यहाँहरु सबैलाई नमस्कार। म डिजिटल क्लास काठमाडौँ मार्फत यहाँहरुमाझ प्राथमिक तह शिक्षक सेवा आयोग प्राथमिक तहको द्वितीय पत्र अन्तर्गत रहेको गणित विषयको विषयवस्तु लिएर यहाँहरु सामु उपस्थित भएको छु र आज गणित विषय सम्बन्धी एकाइ 7 का विषयवस्तुहरू यहाँहरु सामु पस्कने जमर्को गरेको छु, जस अन्तर्गत हामी पाठ्यक्रमबाटै यहाँ अगाडि बढ्ने छौं र यो पाठ्यक्रम गणित विषय अन्तर्गतका विषयवस्तुहरू यस प्रकार रहेको कुरा म यहाँ स्मरण गराउन चाहन्छु। जस अन्तर्गत 7.1 मा ज्यामिति खण्ड रहेको छ। सो अन्तर्गत उपशीर्षकहरू समतलीय चित्रहरू, त्रिभुज, चतुर्भुज र वृत्त सम्बन्धी ज्ञान तथा समस्या समाधान रहेका छन्। त्यस्तै गरेर 7.2 मा अङ्क गणित रहेको छ। अङ्क र ज्ञानको संख्याको ज्ञान, गणितका आधारभूत क्रियाहरू, भिन्न र दशमलव, प्रतिशत, समूहका प्रकार र क्रियाहरू, दूरी, परिमिति, क्षेत्रफल र आयतन, समय, मुद्रा र नापतोल रहेका छन्। त्यसैगरी बीजगणित अन्तर्गत बीजगणितीय अभिव्यञ्जकको जोड, घटाउ, गुणन र भाग, सरलीकरण र समीकरण रहेका छन्। त्यसैगरी 7.4 अन्तर्गत गणित शिक्षण सम्बद्ध विषयहरू, आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रममा गणितको स्थान र शिक्षण, गणित शिक्षण र शिक्षकको पेशागत विकासमा प्रविधिको प्रयोग भन्ने सम्बन्धमा यो 4 वटा उपशीर्षकहरू खण्डका उपक्षेत्रहरू रहेका छन्। त्यस अन्तर्गत उपशीर्षकहरू रहेका छन् र यस एकाइबाट अथवा यस गणित खण्डबाट जम्मा एउटा प्रश्न सोधिने कुरा शिक्षक सेवा आयोगको पाठ्यक्रम तथा स्पेसिफिकेसन चार्टले बताएको छ। एउटा प्रश्न 10 अङ्क भारको हुनेछ र आजको विषयवस्तुहरू अन्तर्गत यो सँगसँगै हामी यो भिडियोमा केही विषयवस्तुहरू यसरी प्रस्तुत गर्न गइरहेको छु। यो 7.1 अन्तर्गत उपशीर्षक समतलीय चित्रहरू, त्रिभुज, चतुर्भुज र वृत्त सम्बन्धी ज्ञान तथा समस्या समाधान रहेको अन्तर्गत एउटा यस्तो पनि प्रश्न सोध्न सक्छ यहाँहरूलाई कि त्यही पाठ्यक्रम अन्तर्गतै रहेर कक्षा 1, 2, 3 को पाठ्यक्रमै अन्तर्गत रहेर पनि प्रश्न सोध्न सक्छ। किनकि अहिले यो पाठ्यक्रम परिवर्तन भएको परिप्रेक्ष्यमा नयाँ पाठ्यक्रमबाट यहाँहरूलाई प्रश्न सोध्ने प्रशस्त सम्भावना रहन्छ। तसर्थ आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 ले निर्णय गरे बमोजिम कक्षा 1, 2 र 3 को गणित विषय अन्तर्गत ज्यामिति क्षेत्रको कक्षाका सिकाइ उपलब्धि र तिनको क्षेत्र र क्रम उल्लेख गर्नुहोस् भनेर प्रश्न सोध्न सक्छ। त्यस्तो अवस्थामा गणित विषयका अन्तर्गत ज्यामिति क्षेत्रको कक्षाका सिकाइ उपलब्धि देहाय बमोजिम छन् भनेर हामीले उल्लेख गर्नुपर्ने हुन्छ। जस अन्तर्गत हेर्नुहोस् त अब के छ भने कक्षा 1 को यो हामीले थप्ने घट्ने भन्दा पनि पाठ्यक्रमले जे कुरा उल्लेख गरेको छ त्यो कुरा हामीले त्यहाँ लेख्ने हो। तसर्थ हामीले यो कुरालाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब जस अन्तर्गत कक्षा 1 मा के छ, पहिलो नम्बरमा स्थानको आधारमा स्थानको नम्बर 1 मा के छ, स्थानको आधारमा वस्तुहरूलाई भित्र र बाहिर, अगाडि र पछाडि, तल र माथि, दायाँ बायाँ र बीच, नजिक र टाढा छुट्याउन भन्ने रहेको छ। त्यस्तै गरी 2 नम्बर अन्तर्गत सीधा रेखा र वक्र रेखा पहिचान गर्न, ट्रेस गर्न र चित्र कोर्न भन्ने छ। त्यस्तै आफ्नो वरपर पाइने ज्यामिति या आकारका त्रिभुज, चतुर्भुज र वृत्त चिन्ह भन्ने छ। यहाँ 1 मा चाहिँ खिच्न भन्ने छैन, चित्र खिच्न भन्न छैन, तर के छ ट्रेस गर्न भन्ने चाहिँ छ। फेरि ट्रेस गरेर चित्र कोर्न भन्ने छ। जस्तो चाहिँ के छ, चुरा चाहिँ हातमा लिने र त्यसलाई कपीमा राख्ने र त्यो चुराको वरिपरि चाहिँ घेरा चाहिँ कोर्न सक्ने। त्रिभुजको पनि त्यस्तै प्रकारले ट्रेस गर्न सक्ने हो। त्यो प्रकारको चाहिँ उद्देश्यहरू अथवा सिकाइ उपलब्धि
तय गरिएको देखिन्छ यो पाठ्यक्रम 2076ले। त्यसै गरी कक्षा 2 मा को हकमा भन्यो भने 3वटै सिकाइ उपलब्धि तय गरेको छ ज्यामिति खण्ड अन्तर्गत, जसमा ठोस वस्तुहरू ल यहाँ हेर्नुहोस् त के छ भने अब यसमा पनि ठोस वस्तुहरू जस्तै सिन्का, तार, बाँस, किला, बाँसका चोया, डोरी आदिको प्रयोग गरी त्रिभुज र चतुर्भुजका आकारहरू बनाउन भन्ने छ। यो चाहिँ अब अघि चाहिँ चिन्ह मात्रै थियो, कक्षा 1 मा चाहिँ पहिचान गर्ने, चिन्ने सम्मको चाहिँ सिकाइ उपलब्धि तय गरिएको थियो भने कक्षा 2 मा गएर त्रिभुज र चतुर्भुजका आकारहरू बनाउन पनि भनेको छ। त्यो भन्दा माथिल्लो तहको सिकाइ उपलब्धि चाहिँ के गरेको छ, तय गरिएको छ। त्यसै गरी त्रिभुज नम्बर 2 मा त्रिभुज, चतुर्भुज र वृत्तका आकारहरू ट्रेस गर्न भन्ने छ। त्रिभुज, चतुर्भुज र वृत्तका आकारहरू फेरि त्यहाँ पनि के गर्न, ट्रेस गर्न भनिएको छ। त्यस्तै गरेर भुजा र कुनाका आधारमा त्रिभुज र चतुर्भुजको अवधारणा विकास गर्न भनिएको छ। यो चाहिँ 3वटा उपलब्धि तय गरिएको छ ज्यामिति खण्ड अन्तर्गत। त्यसै गरी कक्षा 3 को हकमा 6वटा सिकाइ उपलब्धि तय गरिएको देखिन्छ। 6वटा सिकाइ उपलब्धि जस अन्तर्गत दिएको वस्तुको किनारा वा रेखाखण्डको नाप लिन र दिएको नापको रेखाखण्ड खिच्न भने त्यहाँ चाहिँ अब चाहिँ हाम्रो स्केलको पनि प्रयोग हुने देखियो है। दिएको रेखाखण्डको नाप लिने कुरा पनि रह्यो र दिएको नापको आधारमा रेखाखण्ड खिच्ने कुरा पनि रह्यो। त्यस्तै नम्बर 2 मा परपर पाइने ठोस वस्तुमा बनेका कोडहरू देखाउन, परपर पाइने ठोस वस्तुमा बनेका कोडहरू के गर्ने देखाउन पनि यसलाई चाहिँ सक्ने भए। त्यस्तै रुलरको प्रयोग गरी कोडहरू खिच्न, नाम लेख्न, तुलना गर्न भन्ने छ है। त्यहाँ नाप्न भन्ने चाहिँ छैन, यसमा कोडहरू खिच्ने कुरा मात्रै तय गरिएको छ। त्यस्तै समकोण पहिचान गर्न भन्ने छ, समकोण र अर्को चाहिँ समकोण पहिचान गर्ने जस्तो ढोकाको कुना, झ्यालका कुना, टेबलको कुना देखाएर हामीले चाहिँ यो चाहिँ समकोण हो भनेर चाहिँ हामीले चाहिँ पहिचान गराउने कुरा रह्यो त्यसमा। त्यसै गरी सिधा किनारा स्ट्रेट एज भएको वस्तु र सिसा कलम प्रयोग गरी त्रिभुज र चतुर्भुज खिच्न र नाम लेख्न भन्ने छ है। यो चाहिँ कक्षा 3 मा र 6औं सिकाइ उपलब्धिको रूपमा चाहिँ आयताकार र वर्गाकार सतह पहिचान गर्न भन्ने रहेको छ। यसरी तपाईहरुलाई पाठ्यक्रम 1, 2, 3 को सोध्न सक्छ, पाठ्यक्रम 4 र 5 को सोध्न सक्छ है। त्यसले गर्दाखेरि यो 1, 5 को हकमा मात्रै भए हुनाले 1, 2, 3 को सोध्न सक्छ अथवा 5 को सोध्न सक्छ है। यसरी पाठ्यक्रम भित्रीबाट पनि सिकाइ उपलब्धिहरू कक्षागत रूपमा के तय गरिएको छ, कस्तो राखिएको छ भनेर तपाईहरुलाई चाहिँ यो अहिले चाहिँ गणितकामा उल्लेख गरिएका खण्डहरू मध्ये कुनै खण्डको सोध्न सक्छ। तसर्थ यहाँहरूलाई म के सुझाउन चाहन्छु भने पाठ्यक्रमलाई पनि यहाँहरूले पूर्णतः हेरेर त्यसका चाहिँ क्षेत्र र क्रमलाई सम्झनु पर्ने हुन्छ एउटा कुरो। अर्को कुरो सिकाइ उपलब्धिलाई सम्झनु भयो भने सबैभन्दा राम्रो हुन्छ भन्ने कुरा म यहाँहरूलाई सजेस्ट गर्न चाहन्छु। अब त्यस्तै गरी अब क्षेत्र र क्रम पनि यहाँहरूलाई सोध्न सक्छ। तसर्थ मैले यहाँ क्षेत्र र क्रम सम्बन्धी पनि विषयवस्तु एउटा उदाहरणको रूपमा यहाँहरूलाई प्रस्तुत गर्न चाहेको छु। र गणित विषय अन्तर्गत ज्यामिति क्षेत्रको कक्षागत क्षेत्र र क्रम अहिले यो नयाँ पाठ्यक्रम भएको हुनाले यो कक्षा 1, 2, 3 मा त लागू भइसकेको छ र कक्षा 4 मा शैक्षिक सत्र 2079 बाट लागू हुन गइरहेको अवस्था छ। तसर्थ नयाँ पाठ्यक्रमबाट यहाँहरूलाई प्रश्न सोध्ने सम्भावना प्रबल रहन्छ। सोही कुरालाई चाहिँ मध्यनजर गरी मैले यहाँहरूलाई यो एउटा मोडलको रूपमा, नमुनाको रूपमा यो सिकाइ उपलब्धि र क्षेत्र र क्रम सम्बन्धी यो उदाहरणको रूपमा यहाँ प्रस्तुत गर्न गइरहेको छु। बाँकी यहाँहरूले चाहिँ पाठ्यक्रमलाई हेरेर कक्षा 1, 2, 3 को तुलना गरेर यस्तै हरेक गणितका चाहिँ क्षेत्रको सिकाइ उपलब्धि र कक्षागत क्षेत्र र क्रम भने यहाँहरूले पक्कै पनि सम्झनु पर्ने हुन्छ र त्यसको लागि यहाँहरू तयार हुनुहुन्छ भन्ने कुरा म विश्वास गर्न चाहन्छु। र कक्षा 1 मा यही ज्यामिति क्षेत्र अन्तर्गत कक्षा 1 को हकमा
पाठ्य घण्टा कति राखिएको छ? अहिले 14 राखिएको छ। त्यस्तै 2 मा 8 राखिएको छ र 3 मा चाहिँ के छ? हाम्रो 16 राखिएको छ। यो पाठ्य घण्टा भन्दा पनि अहिले चाहिँ यो कार्य घण्टा हुन्छ। कार्य घण्टा हुन्छ यो चाहिँ अहिले। र यसमा कक्षा 1 को हकमा स्थान अवधारणा, भित्र र बाहिर, अगाडि र पछाडि, तल र माथि, दायाँ बायाँ र बीच, नजिक र टाढा भन्ने छ। अब यदि तपाईले यसमा चाहिँ एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने यो कुनै गणितका कुनै पनि क्षेत्रको कक्षागत क्षेत्र र क्रम सम्झनु भयो भने त्यसको सिकाइ उपलब्धि पनि त्यहीँबाट बनाउने हो, त्यहीँबाट बन्ने हुनाले। जस्तो अहिले कति थियो भन्दाखेरि कक्षा 1 मा 3 वटा सिकाइ उपलब्धि थियो, कक्षा 2 मा 3 वटै सिकाइ उपलब्धि थियो र कक्षा 3 मा 6 वटा सिकाइ उपलब्धि थियो भने अहिले क्षेत्र र क्रममा पनि के छ भन्दाखेरि पहिला यसमा पनि 3 वटै सिकाइ क्षेत्र र क्रम रहेको छ। कक्षा 2 मा 3 वटै रहेको छ, कक्षा 3 मा 6 वटा रहेको छ। हेर्नु त संख्या, किनभने सिकाइ उपलब्धि क्षेत्र र क्रममा चाहिँ उल्लेख गरेको संख्या र सिकाइ उपलब्धिको संख्या के छ? बराबरै छ। हामी त्यसैलाई हेरेर चाहिँ मात्र चाहिँ यसलाई भाषिक रूपमा चाहिँ मिलाउन सकियो भने त्यो नै के हुन्छ? सिकाइ उपलब्धिको रूपमा उल्लेख गर्न सकिन्छ। क्षेत्र र क्रम सम्झिएर त्यसैलाई चाहिँ भाषिक रूपमा चाहिँ थोरै मोडिफाई गरेर अनि सिकाइ उपलब्धि हामी उल्लेख गर्न सक्छौँ। तसर्थ यहाँ नम्बर 1 मा के छ? कक्षा 1 को हकमा नम्बर 1 मा स्थानगत अवधारणा, भित्र र बाहिर, अगाडि र पछाडि, तल र माथि, दायाँ बायाँ र बीच, नजिक र टाढा भनेर क्षेत्र र क्रममा उल्लेख गरिएको छ। त्यस्तै सिधा रेखा र वक्र रेखाका बारेमा छ। त्यस्तै ज्यामितीय आकारहरू, त्रिभुज र चतुर्भुज र वृत्त सम्बन्धी चाहिँ उसले चाहिँ जानकारी पाउने कुरा रह्यो। तसर्थ यहाँ कक्षा 2 मा अब यसको कार्यघण्टा कक्षा 8 छ अहिले। यसमा 3 वटा चाहिँ क्षेत्र र क्रमहरू उल्लेख गरेको छ, जस अन्तर्गत ठोस वस्तुहरू जस्तै सिन्का, तार, बाँस, किला अनि बाँसका चोया, डोरी आदिको प्रयोगबाट त्रिभुज र चतुर्भुजका आकारहरू निर्माण सम्बन्धी रहेको छ। त्यस्तै गरेर त्रिभुज, यो त्रिभुज, चतुर्भुज, त्रिभुज, चतुर्भुज र वृत्तका आकारहरूको ट्रेस गर्ने कुरा यहाँ उल्लेख गरिएको छ। त्यसै गरी 3 नम्बरमा भुजा र कुनाका आधारमा त्रिभुज र चतुर्भुजको अवधारणा विकास गर्ने कुरा उल्लेख गरिएको छ। त्यस्तै गरी कक्षा 3 को हकमा कार्यघण्टा 16 रहेको छ, जसमा 6 वटा चाहिँ क्षेत्र र क्रमहरू अन्तर्गत 6 वटा विषयवस्तु राखिएको छ, जसमा नम्बर 1 छ दिएको वस्तुको किनारा वा रेखाखण्डको नाप र दिएको नापको रेखाखण्ड भन्ने छ। नम्बर 2 मा ठोस वस्तुमा बनेका कोडहरू भन्ने छ। अघि नै मैले भने टेबलको कुनाहरू देखाउने, ढोकाको चौकस देखाउने कुना, झ्यालको चौकसको कुना, टिभीको कुना, यस्तो देखाएर हामीले चाहिँ समकोणको अवधारणा दिने कुरा रह्यो। कुनाहरू देखाउने, समकोणको अवधारणा दिने कुरा रह्यो। त्यस्तै 3 मा कोडहरूको निर्माण, नाम र तुलना रह्यो। त्यस्तै 4 मा समकोणको पहिचान गर्ने कुरा रह्यो। 5 मा सिधा किनारा, स्ट्रेच एज भएको वस्तु र सिसा कलमको प्रयोग त्रिभुज र चतुर्भुजको निर्माण र नाम भन्ने थियो। अघि पनि त्यही निर्माण र नामकरण गर्न भनेर सिकाइ उपलब्धि तय गरिएको थियो। यसैलाई भाषा मिलाइएको हो र आयताकार र वर्गाकार सतह पहिचान गर्ने कुरा चाहिँ यो छ कक्षा हाम्रो 3 मा उल्लेख गरिएको कुरा म यहाँहरूलाई सबैलाई स्मरण गराउन चाहन्छु। र यहाँहरूले यसै गरी गणितका अन्य क्षेत्रको पनि क्षेत्र र क्रम र त्यसको चाहिँ सिकाइ उपलब्धिलाई भने राम्रोसँग अध्ययन गर्न म पुनः स्मरण गराउन चाहन्छु। अब म यहाँहरूलाई कक्षा 4-5 को यसै गरी म यहाँहरूलाई कक्षा 4-5 को गणित विषय अन्तर्गत ज्यामिति क्षेत्रको सिकाइ उपलब्धिको विस्तृति, मूल्याङ्कन प्रक्रिया, प्राथमिक शिक्षा पाठ्यक्रम 2065 ले निर्धारण गरे बमोजिम को कुरा विशेष गरेर यहाँ उल्लेख गर्न चाहन्छु। किनकि हाम्रो कक्षा 5 मा अहिले पनि 2065 सालमै निर्माण भएको पाठ्यक्रम
अहिले हाम्रो चाहिँ 5 मा मौजुदा छ, अहिले लागू भइरहेको अवस्था छ। तसर्थ यो अहिले यहाँहरूको चाहिँ दायित्वमा पाठ्यक्रम 2076 त्यसपछि गएर चाहिँ 77 र 2065 सालमा निर्माण भएको पाठ्यक्रम, दुवै पुरानो पाठ्यक्रम र नयाँ पाठ्यक्रम हेर्न जरुरी छ। किनकि यो 4 कक्षासम्म त अहिले 79 सालमा सम्ममा लागू भइसकेको अवस्था छ, तर 5 कक्षामा भने 2080 सालमा मात्रै लागू हुन्छ। तसर्थ यहाँहरू दुईटै पाठ्यक्रममा चाहिँ के हुन्छ, अपडेट हुन जरुरी छ। तसर्थ मैले यहाँ उदाहरणको रूपमा, नमुनाको रूपमा यहाँहरूलाई चाहिँ यो पनि म उल्लेख गर्न गइरहेको छु। तसर्थ कक्षा 4 को गणित विषय अन्तर्गत ज्यामिति क्षेत्रको सिकाइ उपलब्धिको विस्तृतीकरण मूल्याङ्कन प्रक्रिया यस्तो रहेको छ। यो पनि यहाँहरूले यस्तो हेर्न जरुरी छ। त्यसको लागि यसले के जनाउँछ भन्दाखेरि हामीलाई एउटा पाठ्यक्रम नै सर्वेसर्वा हो, त्यो नै हामीले अध्ययन गर्नुपर्ने जरुरत छ। त्यहाँबाट नै हामीले चाहिँ के पाइँदो रहेछ, एउटा क्षेत्रको कुरा थाहा भयो, अर्को सिकाइ उपलब्धि विशिष्ट उद्देश्य तय गर्ने कुरा थाहा भयो, अर्को सिकाइ उपलब्धिको विस्तृतीकरण कसरी चाहिँ तय हुन्छ भन्ने कुरा चाहिँ थाहा भयो, अर्को त्यहाँबाट चाहिँ कुन क्षेत्रमा कस्तो प्रकारको सिकाइ उपलब्धि प्राप्तिका लागि कस्तो सिकाइ क्रियाकलाप सञ्चालन गर्न सक्यो भने त्यो फलदायी हुन्छ, अर्थपूर्ण हुन्छ, विद्यार्थी मैत्री हुन्छ, बाल मैत्री हुन्छ भन्ने कुराको पनि हामीलाई ज्ञान रहन्छ। त्यसै गरी अब त्यो सिकाइ उपलब्धि प्राप्ति भयो वा भएन भनेर हामीले मूल्याङ्कन गर्ने को लागि कस्तो प्रश्न निर्माण गर्ने, कसरी चाहिँ मूल्याङ्कन प्रक्रियालाई अगाडि बढाउने, निरन्तर मूल्याङ्कनको प्रक्रिया कसरी अवलम्बन गर्ने र फेरि अर्को त्यो मूल्याङ्कनबाट प्राप्तिको आधारमा, प्राप्त भएको उपलब्धिको आधारमा सुधारात्मक शिक्षण पद्धति कस्तो निर्माण गर्ने, कसलाई गर्ने भन्ने कुराको पनि हामी यही पाठ्यक्रमको अध्ययनबाट हामी प्राप्त गर्न सक्छौँ, ज्ञान प्राप्त गर्न सक्छौँ। तसर्थ त्यसको लागि पनि मैले यो विषयवस्तुलाई यहाँहरू सामु प्रस्तुत गर्न गइरहेको छु, जस अन्तर्गत ज्यामितिमा कस्तो रहेको छ त भन्दा कक्षा 4 को हकमा यो कक्षा 4 को हकमा यो है त, यहाँहरूलाई कक्षा 4 को हकमा 1.1 मा कस्तो छ सिकाइ उपलब्धि हेर्नु त, ठोस आकृतिका 1.1 मा ठोस आकृतिका वस्तुहरूमा शीर्षबिन्दु, किनारा र सतह चिनेर छुट्याउन भन्ने छ। ठोस आकृतिक वस्तुहरूमा शीर्षबिन्दु, किनारा र सतह चिनेर छुट्याउन। अब त्यसको लागि सिकाइ उपलब्धि विस्तृतीकरण कस्तो, ठोस आकृतिक वस्तुमा शीर्षबिन्दु, किनारा र सतह चिनेर छुट्याउन सामान्य मात्र। अब विस्तृतीकरणले चाहिँ के जनाउँछ भन्दा कति गहिराइमा जाने भन्ने कुरा जनाउँछ। यसको क्षेत्र कति गहिराइमा जाने, कहाँसम्म जाने भन्ने कुरा चाहिँ विस्तृतीकरणले जनाउँछ हो। अब छुट्याउन शीर्षबिन्दु, किनारा र सतह चिनेर छुट्याउन भन्दाखेरि त हामीले चाहिँ त्यहाँ त पञ्चबहुभुज पनि छ, षट्बहुभुज छ हैन, यान नम्बर अफ साइड चाहिँ यान भएको, नम्बर अफ चाहिँ कर्नर यान भएको सम्म हामी चाहिँ जान्छौँ नि त। तर त्यहाँसम्म होइन, कहाँसम्म जाने, हाम्रो विस्तृतीकरणले के जनाउँछ, गहिराइलाई जनाउँछ, त्यसको चौडाइलाई जनाउँछ हो। अब यो सामान्य मात्र भनेको छ क्या, जस्तो त्रिभुज, चतुर्भुज, पञ्चबहुसम्म अब यस्तो सामान्य है, ढोकाका कुना, झ्यालका कुना, दराजका कुनाहरू अब चाहिँ के अरे यो घन यस्तोसम्मको जाने भनेको यो सामान्य मात्र भनेको छ। अब यसको सिकाइ क्रियाकलाप के गर्ने, कस्तो सिकाइ क्रियाकलाप अपनाउने त यसको लागि भन्दा हेरियो, यहाँ हेर्नुहोस् त के छ भने चक्का बट्टा जस्ता ठोस आकृतिका वस्तुहरू देखाई शीर्षबिन्दु, किनारा र सतहबारे छलफल गराउने हो। हामीले त्यस्तो चक्का बट्टाहरू लिने, घनीमुटका गोटीहरू लिने हैन हो। त्यसरी अब चाहिँ यो के अरे लुडोको गोटीहरू लिने हो। यसरी हामीले चाहिँ लिएर त्यसका कुनाहरू चाहिँ के गर्ने, हामीले चिनाउने, शीर्षबिन्दुहरू चिनाउने, सतहलाई चिनाउने कुरा यहाँ गर्नु पर्दो रहेछ। त्यसको लागि अब यहाँ शैक्षिक सामग्रीको पनि उल्लेख गरियो क्या, चक्का बट्टा भन्न साथै शैक्षिक सामग्रीको रूपमा भयो, हेर्नुहोस् विधिको पनि बारेमा भयो है।
अब अर्को चाहिँ मूल्याङ्कन प्रक्रिया अरे नखोलेको घनाकार चक्कु बट्टाको शीर्षबिन्दु किनारा र सतहको संख्या भन्न लगाउने। अब चक्कु बट्टामा के छ, कतिवटा कुना छ, कतिवटा चाहिँ अब चाहिँ किनारा छ, कतिवटा चाहिँ सतह छ भनेर सोध्ने। झन्डी मुडको चक्कु बट्टामा सोधिसकेपछि हामी झन्डी मुडको कोटीमा, चक्कु बट्टामा हामीले सोधिसकेपछि चाहिँ अब चाहिँ ज्यामिति बक्सको चाहिँ कतिवटा चाहिँ किनारा छ, कतिवटा चाहिँ सतह छ, कतिवटा चाहिँ के अरे शीर्षबिन्दु छ भने हामीले सोध्न सकियो हैन। हो यसरी हामी चाहिँ जानुपर्ने हुन्छ। अब त्यस्तै गरी नम्बर 2 मा नम्बर 1.2 मा 0 देखि 180 डिग्रीका कोणहरू चाँद प्रोट्र्याक्टरको प्रयोग गरी नाप्न कति 10 डिग्रीको फरकमा 15 डिग्रीको परेन। यहाँ 15 डिग्रीको परेमा 10 डिग्रीको पर्यो। अब त्यो कहाँसम्मको चाहिँ छ भन्दाखेरि 0 देखि 180 डिग्रीका कोणहरू चाँद प्रोट्र्याक्टरको प्रयोग गरी नाप्न 10 डिग्रीको फरकमा। यो कहाँसम्म भने यसलाई भन्न परेन, यो हामीले चाहिँ यो उइने भयो। अब हाम्रो चाहिँ यसको लागि के क्रियाकलाप अपनाउने त भन्दा चाँदको प्रयोग गरी प्रदर्शन र अभ्यासबाट, प्रदर्शन भनेको शिक्षकले देखाउने कुरा भए, शिक्षकले यसरी गर्ने भनेर, र त्यसलाई सोही अनुरूप चाहिँ विद्यार्थीले अनुकरणात्मक विधिबाट अभ्यास गराउने। शिक्षकले जे गरेको छ त्यो अनुसार उसलाई चाहिँ अनुकरण गर्न लगाउने र अभ्यास गराउने, कोडहरू नाप्न अभ्यास गराउने कुरा यसमा यो विधि हामीले अपनाउन सकिन्छ। यो चाहिँ हाम्रो के अरे हाम्रो के भयो शिक्षण सिकाइ क्रियाकलाप अन्तर्गत त्यो विधि अपनाउन सकिन्छ। र तलको कोड, अब यसको लागि मूल्याङ्कन के गर्ने त भन्दा तलको कोड नाप र नाप कति भयो लेख भनेर हामीले चाहिँ अब कोडहरूको बारेमा नाप्न लगाउने। यदि नाप्न जान्यो भनेदेखि के भयो, बच्चाले अब सिक्यो, सिकाइ उपलब्धि प्राप्ति भयो। सकेन भने फेरि उसलाई हामीले सुधारात्मक शिक्षण पद्धति अपनाउने कुरा यसले भनिरहेको छ। त्यस्तै 1.3 मा समकोणका आधारमा न्यून कोण र अधिक कोण छुट्याउन, समकोणका आधारमा न्यून कोण र अधिक कोण के गर्ने छुट्याउन भन्ने छ भने यता गएपछि न्यून कोण समकोण र अधिक कोण छुट्याउन त्यसकै आधार। अब यसमा के जियो बोर्ड शैक्षिक सामग्रीको पनि प्रयोग यसले भनिरहेको छ, प्रयोग गरेर छलफलका आधारमा न्यून कोण समकोण र अधिक कोण के गर्ने सिकाउने, जियो बोर्ड प्रयोग गर्ने, रबर ब्यान्डको प्रयोग गर्ने, त्यसबाट आधारमा हामीले चाहिँ पहिला समकोण पहिचान गराउने। अब समकोण भन्दा सानो र समकोण भन्दा ठुलो भन्ने चित्रहरू चाहिँ निर्माण गरेर रबर ब्यान्डको प्रयोगद्वारा चित्रहरू निर्माण गरेर हामीले त्यहाँ कोडहरूको प्रकार, कोडको आधारमा कोडहरूको प्रकार सिकाउने कुरा चाहिँ यहाँ उल्लेख गरिएको छ। त्यस्तै अब चाहिँ यसको मूल्याङ्कन कसरी गर्ने, समकोण भन्दा ठुला कोडलाई के कोड भनिन्छ, समकोण भन्दा सानो कोडलाई के कोड भनिन्छ, 90 डिग्रीको कोडलाई कस्तो कोड भनिन्छ। यस्ता प्रश्नहरू ओरल हुन सक्छन्, यस्ता कोडहरू लिखित हुन सक्छन् र त्यसको आधारमा समकोण भनेको कस्तो कोड हो, न्यून कोण भनेको कस्तो कोड हो, अधिक कोण भनेको कस्तो कोड हो भनेर परिभाषा लेख्न लगाउन पनि सकिन्छ। त्यसरी हामीले चाहिँ मूल्याङ्कन प्रक्रियालाई अगाडि बढाउँछौँ। यो चाहिँ के भयो हाम्रो कक्षा 4 को हकमा। अब त्यसै गरी मैले यहाँहरूलाई फेरि अर्को चाहिँ कक्षा 5 को गणित विषय अन्तर्गत ज्यामिति क्षेत्रको सिकाइ उपलब्धिको विस्तृतीकरण मूल्याङ्कन प्रक्रिया पनि यहाँ स्मरण गराउन चाहन्छु, जस अन्तर्गत अघि 4 कक्षाको भन्दा कक्षा 5 मा केही न केही विषयवस्तुहरू के छ अगाडि बढेको अवस्था छ। हेर्नुहोस्, अब यसमा सिकाइ उपलब्धि विशिष्ट उद्देश्य कस्तो रहेको छ हेर्नुहोस् त। 1.1 मा 0 देखि 180 डिग्रीको कोणहरू प्रोट्र्याक्टरको प्रयोग गरी 10 डिग्रीको फरकमा भन्ने छ। यो पनि अहिले यसैलाई चाहिँ के छ निरन्तर दिएको छ। चाँदको सहायताले 0 देखि 180 डिग्रीसम्मको कोणहरू 10 डिग्रीको फरकमा खिच्न भन्ने छ। 10 डिग्रीको फरकमा के गर्ने खिच्ने, 10 डिग्रीको फरकमा खिच्न भन्ने छ। त्यसै गरी अब यो दिएका त्रिभुजका यो चाहिँ हाम्रो चाहिँ यो दोस्रो नम्बरको कुरा हो यो। त्यस्तै गरी चाँदको प्रयोग सम्बन्धमा छलफलबाट सिकाउने भन्ने छ। चाँदको प्रयोग सम्बन्धमा छलफलबाट के गर्ने रे सिकाउने भन्नुको अर्थ के हो भने चाँदमा 2 वटा स्केल हुन्छ, एउटा बाहिरी स्केल हुन्छ, एउटा के हुन्छ भित्री स्केल हुन्छ, र त्यसको प्रयोग
र त्यसको चाहिँ रखवाई जस्तो चाहिँ चाँदको चाहिँ अब कोड नाप्नु छ भने चाहिँ कोडको शीर्षबिन्दुमा चाँदको के भनौँ र सेन्टर पर्नु पर्यो, केन्द्रबिन्दु पर्नु पर्यो है। त्यसै गरी त्यो केन्द्रबिन्दुबाट आधार रेखा दायाँतर्फ गएको छ, बढेको छ भनेदेखि हामीले भित्री स्केलको प्रयोग गर्नुपर्ने हुन्छ कोड नाप्दा। यदि चाँदको सेन्टरबाट कोडको आधार रेखा बायाँतर्फ बढेको छ, बायाँतर्फ परेको छ भनेदेखि हामीले के गर्नुपर्ने हुन्छ भन्दा स्केलको बाहिरी स्केल, चाँदको बाहिरी स्केल प्रयोग गर्नुपर्ने हुन्छ। तसर्थ चाँदको प्रयोगको बारेमा पनि बच्चाहरूलाई के गर्नुपर्ने हुन्छ, छलफल विधिबाट सिकाउनु पर्ने हुन्छ। त्यही कुरा यहाँ उल्लेख गरेको अवस्था छ। त्यस्तै मूल्याङ्कन प्रक्रिया के गर्ने त भन्दा 75 डिग्रीको कोड खिचेर देखाऊ। यो चाहिँ हाम्रो समग्रको आधारमा लेखेको छ, यसैको मात्र नभइकन यसको चाहिँ है। अब एक पंक्तिमा दिएका त्रिभुज र चतुर्भुज कोडहरू र भुजाहरू नाप्न भनेको छ। यहाँ अब विस्तृतीकरणमा के छ, दिएका त्रिभुजका कोडहरू नाप्न भनेको छ, दिएका चतुर्भुजका कोडहरू नाप्न भनेको छ है। त्यसर्थ यो चाहिँ हाम्रो यस्तो गरेर राखेको छ। चतुर्भुज र त्रिभुजका चाहिँ कोडहरू नाप्न भनेको छ। चाँदको प्रयोग गरी 15 डिग्री कोड खिच्न लगाउने भने भएर यहाँ 75 डिग्रीको समग्रमा मूल्याङ्कन राखेको हो। यो माथिल्लो एकको मात्रै होइन। 15 डिग्रीको भने 4 कक्षामा हामी 10 डिग्री मात्र खिच्यौँ भनेदेखि यहाँ चाहिँ हाम्रो के छ, 15 डिग्रीको यो 15 डिग्री हुन पर्ने 10 भयो यो है। यो 15 डिग्रीको 15 डिग्रीको फरकमा पनि कोड खिच्ने कुरा रह्यो है। अब खिच्न लगाउने विभिन्न आकारका त्रिभुज र चतुर्भुज बनाई तिनका भुजाहरू र कोडहरू नापेर देखाउने र नाप्न पनि लगाउने है। लगाउँदाखेरि उसले जाने भनेदेखि ठिक भयो। त्यस्तै गरी अब यो 1.3 मा चाहिँ कस्तो छ भनेदेखि भुजा र कोडका आधारमा त्रिभुजलाई वर्गीकरण गर्न, भुजा र कोडका आधारमा त्रिभुजलाई के गर्ने रे वर्गीकरण गर्न भनेपछि समभुज, द्विसमभुज र विषमभुज त्रिभुजहरू छुट्याउन, त्यसको आधारमा त्रिभुजको वर्गीकरणको कुरो रह्यो। समकोण, न्यूनकोण र अधिकोण त्रिभुजहरू छुट्याउन भनेपछि भुजाको आधारमा र कोणको आधारमा त्रिभुजको वर्गीकरण गर्न भन्ने कुरो चाहिँ यहाँ रह्यो। त्यस अन्तर्गत विभिन्न आकारका त्रिभुज र चतुर्भुजहरू बनाए तिनका भुजा र कोण नापेर देखाउने नाम यो भयो भने जियो बोर्ड प्रयोग गरेर छलफलका आधारमा त्रिभुजहरूको वर्गीकरण सिकाउन पर्यो है। त्यसमा चाहिँ सिकाउने कुरा उल्लेख छ यसको विधिको आधार। अब यसलाई एकीकृत रूपमा चाहिँ मूल्याङ्कन गर्दाखेरि 75 डिग्रीको कोड खिचेर देखाऊ भन्न सकिन्छ। दिएको एबीसीमा एबीसीको मान दिएको एबीसीमा त्रिभुज एबीसीमा भन्न पर्ने थियो है। त्रिभुज एबीसीमा कोड एबीसीको मान कति डिग्रीको हुन्छ नापेर लेख भन्ने कुरो छ। त्यस्तै समभुज त्रिभुज भनेको कस्तो त्रिभुज हो लेख। यस्तै एउटा यो त हामीले चाहिँ के छ, यो नमुनाको रूपमा दिएको हो। बाँकी सबै त्यहाँ धेरै प्रश्नहरू निर्माण गर्न सकिन्छ। त्यो धेरै प्रश्नहरूको बीचमा छलफल गराएर पाठ्यक्रमले तय गरेको विषय सिकाइ उपलब्धिहरू प्राप्ति भयो वा भएन भनेर हामीले चाहिँ मूल्याङ्कन गर्न सक्छौँ, त्यसलाई हेर्न हामी सक्छौँ। यसरी विषयवस्तुलाई चाहिँ अगाडि बढाउने कुरा म यहाँहरूलाई जानकारी गराउँदै यो भिडियोमा यहाँहरूले यो मैले विशेषतः कक्षा 1 देखि कक्षा 5 सम्मको पाठ्यक्रममा यहाँहरूले हेर्नुपर्ने विषयवस्तुहरू एउटा सक्षमता रहन्छ। पहिलो नम्बरमा चाहिँ तहगत सक्षमता रहन्छ। त्यसपछि कक्षागत विषयगत सक्षमताको कुरा यहाँहरूले हेर्नुपर्ने हुन्छ। त्यसै गरी यहाँहरूले हेर्नुपर्ने अर्को विषयवस्तु क्षेत्र र क्रम, कक्षागत रूपमा क्षेत्र र क्रम त्यो पनि खण्ड खण्ड छुट्याएर हेर्नु होला। त्यस्तै गरी अर्को चाहिँ के छ, सिकाइ उपलब्धि कतिवटा छन्, कस्ता सिकाइ उपलब्धिहरू तय गरिएका छन्, त्यो कुरालाई यहाँहरूले चाहिँ हेर्नुपर्ने हुन्छ। किनकि
तपाईँले जब क्षेत्र र क्रम चाहिँ तय गर्नुभयो भने राम्रोसँग तय गर्नुभयो, हेर्नु भएपछि अब फेरि त्यो सिकाइ उपलब्धि त त्यहीँबाट यहाँहरूले लेख्न सक्नुहुन्छ। लगभग समान नै हुन्छ, भाषिक रूपमा मात्रै थोरै फरक हुन्छ। त्यसपछि यहाँहरूले चाहिँ यो क्षेत्र, सिकाइ उपलब्धि, त्यसपछि त्यहाँ विस्तृतीकरण, शिक्षण सिकाइ क्रियाकलाप र मूल्याङ्कन प्रक्रिया पनि त्यहीँ उल्लेख गरेको अवस्था छ। है अहिलेको नयाँ पाठ्यक्रममा त शैक्षिक सामग्री पनि त्यहीँ उल्लेख गरेको अवस्था छ। हो त्यो कुरालाई यहाँले विशेष जोडका साथ हेरिदिन म पुनः यहाँहरूलाई चाहिँ हार्दिक अनुरोध पनि गर्दछु र यो नमुनाको रूपमा मैले यो भिडियो यहाँहरूसामु प्रस्तुत गरेँ र यहाँहरूलाई कस्तो लाग्यो सही कमेन्ट पनि र सकारात्मक कमेन्ट र सुझाव पनि प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।